त्यसलाई चाहिँ आउटराइट यस नो भन्ने हैसियत त हामीसँग केही पनि छैन। अब कुलमानको पुनर्नियुक्ति राजनीतिकरण हो कि होइन त? हुन्छ डाक्टर साहब। किन यस्तो खर्च हुन्छ भन्दाखेरि अहिले 22 करोड 8 करोड 25 करोड 1 अरब त्यो पक्क सचिवालयमा मात्रै भएको खर्च बाबु। यो फेरि यो सम्पूर्ण खर्च यहाँ भएको यो एउटा दृष्टान्त भयो। राति 8 बजे को गाडी चढ्छ र 8 बजेपछि गाडी बन्द गर्ने को हिँड्छ भन्नु त? ल राति 8 बजेपछि मेरै कुरा गर्नुहुन्छ त 8 बजे उता भन्दा त कहिले पनि घरबाट बाहिर हुन्न। बरु 2 अरब खर्च गर्ने तर कुलमानको पुनर्नियुक्ति हुन नदिने यो प्रपञ्च गरेका थिए। कुलमानलाई साँच्चै न्याय गर्ने भन्ने साथीहरूको इच्छा हो भने त जलस्रोत राज्यमन्त्री बनाइदिए पनि भयो। जसरी हात्तीको गणेश भनेर पूजा गरिन्छ, हात्तीका मूर्तिहरू बनाइन्छन्, त्यसै नै सुँगुरको बनाएको रहेछ भने हामी फस्दैनौँ। लोकतन्त्रमा चाहिँ नियति भन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ। अब यो संविधानको समस्या हो कि केपी ओलीको समस्या हो त? पढे लेखेर कोही पनि प्रधानमन्त्री हुँदैन। पढे लेखेलै प्रधानमन्त्री हुने हो भने त सबभन्दा पढेको, सबभन्दा लेखेको, सबभन्दा पत्र पत्रिका किताब लेख रचना प्रकाशित गराएको व्यक्ति त म छु नेपालमा। भनेको सुरेन्द्र केसीले आफूलाई भन्यो भनिदिए। तर केपी ओलीले साँच्चै हैसियतले त्यहाँ विचार व्यक्त गरेको र मलाई लाग्छ केपी ओली पछि केपी ओलीले नै यो कुरा गरिराखेका छन्। एमसीसीमा चाहिँ संलग्न नभएको सरकार कोही पनि छैन, नेता कोही पनि छैन। जे केपी ओलीले भनिहाल्यो तिमीहरूसँग 165 छ, आजका आज पास गराउन किन ढिलो गरेको? यिनीहरू पुराका पुरा बेइमान उनीहरू र यिनीहरूले चलाएको यो व्यवसाय हो। डाक्टर साहब, एभरेस्ट नेपालमा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, म विषयवस्तुको उठान कुलमान घिसिङको नियुक्तिको प्रसङ्गबाट गर्न चाहन्छु, किनभने योभन्दा अगाडि हामीले यो विषयमा चर्चा गरेका थियौँ। डाक्टर साहबले होइन मन्त्री बनाउनुपर्छ अथवा अन्तर लगाउनुपर्छ, अहिलेका कार्यकारी निर्देशकलाई अन्याय गर्नु हुँदैन है भन्दै कुलमान नियुक्ति भएर आए। यो भित्रको अन्तर्य के पाउनु भएको छ डाक्टर साहब? यो त बदलाको भाव भन्न आएको। त्यति बेला हामीले भनेका थियौँ कुलमानलाई पुनर्नियुक्ति गर्नै पर्छ, किनभने उनले राम्रो कामको नतिजा दिएका छन्। नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भनेको चान्चुने कुरा थिएन। त्यसकारण उनको पुनर्नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग थियो। र सँगसँगै मैले चाहिँ व्यक्तिगत रूपमा के पनि भनेको थिएँ भने धरती प्रलय भयो भने कुनै नत्र कुलमानको पुनर्नियुक्ति हुँदैन, किनभने त्यहाँ कमिसनको खेल थियो। 4 अरब जतिको इन्भर्टर इत्यादिको चाहिँ व्यवसाय डम्पमा रहेको थियो। हजुर, ती व्यावसायिक व्यक्तिहरूले बरु 2 अरब खर्च गर्ने तर कुलमानको पुनर्नियुक्ति हुन नदिने यो प्रपञ्च गरेका थिए। जसरी मेलम्चीको पानी माओवादी पावरमा हुँदासम्म आउँदैन भन्थे नि, नभन्दै माओवादी पावरबाट चुतिने बित्तिकै मेलम्चीको पानी झऱ्यो यहाँ भने चाहिँ विद्युतमा पनि ती 4 अरब व्यवसायीहरूले, जस्तो पानीमा पनि 4 अरबको नै व्यवसाय हुन्छ काठमाडौँमा भन्ने छ। ती पानी माफियाहरूले 10 दुनियाँ गरेर भए पनि मेलम्चीको पानी यहाँ खस्न दिँदैनन्, त्यसकारण मेलम्ची आउँदैन भन्थे र यो कमसेकम 20 वर्ष विलम्ब भएको थियो। अब अहिले कुलमान घिसिङ जुन नियुक्त भएर आए त्यसभित्र चाहिँ योभन्दा अगाडि पुनर्नियुक्ति हुन नदिनका लागि डाक्टर साहबले भन्नुभएको यो 4 अरबका खेलाडीहरू लागेका थिए अथवा तिनीहरू यति बेला चाहिँ विफल भए? अब यहाँ प्रश्न के आयो भने यिनीहरूले यो क्षतिपूर्ति अब आयल निगम र नेवानीबाट गर्ने भित्री मनसायबाट यो निर्णय गरे, किनभने उनीहरूलाई चाहिँ कुलमानलाई देखाउनु थियो। हजुर, त्यति बेला यो माओवादीकै कब्जामा थियो यो मन्त्रालय। त्यति बेला हामीले गर्न चाहेको केपी ओलीले गर्न नदिएको भन्ने कुरा बाहिर ल्याइएको थियो। तर अब जुनसुकै कारणले भएको भए पनि अर्को व्यक्तिको त्यहाँ नियुक्ति भइसकेको सन्दर्भमा अब तिनीमाथि अन्याय गर्नु एक त उचित छैन। नम्बर 2, मानिलिउँ फेरि भोलि सरकार बदलियो, त्यो सरकारको पहिलो निर्णय फेरि कुलमान विरुद्ध नै लक्षित भयो भने त्यो त अस्वाभाविक भएन नि। यो गरिकन एउटालाई हटाएर अर्कोलाई ल्यायो भनेदेखि त भोलि अर्कोले पनि यही पुनरावृत्ति गर्ने भयो। यसबाट कस्तो संस्कार बस्छ त भनेर मैले चाहिँ कुलमानलाई त्यो होइन त्यहीँ राख्ने भने पनि कार्यकारी अध्यक्ष, नेवानीमा कार्यकारी अध्यक्षको रूपमा लगे पनि भयो, आयल निगमको रूपमा अध्यक्षको रूपमा लगे पनि भयो। अझ कुलमानलाई साँच्चै न्याय गर्ने भन्ने साथीहरूको इच्छा हो भने त जलस्रोत राज्यमन्त्री बनाइदिए पनि भयो। तर उहाँहरूलाई त्यही केटी मलाई चाहियो भन्ने छ। हजुर, किनभने नेवानीमा पठाउँ, त्यहाँ फेरि कमिसनको ठुलो खेल त्यहाँ हुने त्यसको विगत छ। फलस्वरूप त्यो अहिले 43 अरबको चाहिँ
ऋणमा छ। अब दुईवटा वाइड बडी ल्यायो भनेदेखि त 5-10 अरबको खेल त त्यसैमा भइहाल्छ। हजुर। अब पुराना वाइड बडीको भ्रष्टाचार पनि लेखा समितिले शेरबहादुर देउवाकै नाममा किटानी उल्लेख गरिसकेको पनि स्थिति छ। अब उनीहरू 10 दुनी भ्रष्टहरूको कारवाही गर्ने, ईश्वर पोखरेललाई कारवाही गर्ने, ओम्नीलाई कारवाही गर्ने, गोकुल बाँसकोटालाई कारवाही गर्ने भन्छन्। तर बालुवाटारकोलाई के गर्ने, वाइड बडीकोलाई के गर्ने, न्यारो बडीकोलाई के गर्ने, 33 क्विन्टल केजी सुनकोलाई के गर्ने भन्दैनन्। त्यसमध्ये एउटा प्रकरण यो हो, कुनै अर्थको छैन, कुनै महत्त्वको छैन। किनभने बदलाउ भावनाबाट राज्य नै अगाडि आयो भने त्यसले चाहिँ आतङ्कको एउटा स्थिति बन्छ। अब अहिले त अब जस्तो भनौँ न, भोलि के हुन्छ, यही विषय अदालतमा जान्छ। हजुर। अब अदालतले फेरि कुलमानलाई उल्टाइदियो भने अस्थिरता भएन त्यहाँ। डाक्टर साहब, अब यो यति बेला अमेरिकन एम्बासडरले केही दिन अगाडि ऊर्जा मन्त्रीलाई भेटे, त्यसपछि कुलमान नियुक्तिको प्रसङ्ग पनि अगाडि बढेको, खास गरिकन एमसिसीलाई पारित गर्नुपर्छ, सदनबाट अनुमोदन गराएर एमसिसी लागू हुनुपर्छ भन्ने हिसाबमा चाहिँ यो भएको भन्ने खाले केही व्यक्तिहरूको चाहिँ नि तर्क छ। त्यो तर्क यहाँ जायज हुन्छ अथवा हुँदैन? हुँदैन, किनभने विद्युतको प्राधिकरणको एमडी चाहिँ एमसिसीमा पदे नहुने हो। हजुर। यहाँ कुलमान एमसिसी मुखी भएको हुनाले भन्ने इत्यादि बजारहरू हल्ला गरेका छन्, त्यो होइन। किनभने एमसिसीको बोर्डमा चाहिँ विद्युत प्राधिकरण पदेर रहने चाहिँ कानुनी व्यवस्था हो। भोलि म त्यहाँ एमडी भएर गएँ भने तपाईँ एमडी भएर जानुभयो भने पनि त्यही हो कुरा। हामी एमसिसीको मतियार भन्ने कुरा त्यहाँ हुँदैन। अब नम्बर 2 जुन संयुक्त गठबन्धनको मार्गचित्र आयो, त्यो मार्गचित्रमा एमसिसी भन्ने विषय नै उल्लेख छैन भनेपछि किन हामी मनोगत लडाइँ लड्ने? तर अब हिजो संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले सम्बोधन गर्ने क्रममा खोइ त्यसको जवाब खोइ एमसिसी विषयमा सरकारको धारणा किन आएन, जस्केलाबाट छिराउन खोज्ने भन्ने खालको आशय व्यक्त गरेका छन् नि, त्यो हो? अब त्यो हो भने अब समयले सिद्ध गरेको हुनु पर्यो। किनभने एमसिसीमा चाहिँ संलग्न नभएको सरकार कोही पनि छैन, नेता कोही पनि छैन। यसमा 6वटा सरकार संलग्न छन्। यसको जग माओवादीको पालामा बसेको हो। त्यसमध्ये एउटा सरकारको प्रधानमन्त्री केपी ओली आफै पनि हो र त्यसको डिपिएम भीमरावल आफै पनि हो। उहाँहरू नै अहिले चर्को एमसिसीको विरोधको कुरा गर्नुहुन्छ। यो नेपाली जनतालाई लडाउने, अन्योलमा फसाइदिने, विदेशीहरूलाई खुसी बनाउने, नेपालीहरूलाई दुखी बनाउने यिनीहरूको गोरखधन्दा हो। मैले देख्दा यस्तो कुरामा अब हामी अल्मलिनु हुँदैन। हामीले भनेर त केही हुँदा नि हुँदैन। कोही एमसिसी पास गर्न सक्छन्, त्यो त हामीले भनेर हुन्छ त। उनीहरूसँग 2/3 बहुमत त्यहाँ भए केपी ओलीले भनिहाल्यो नि, तिमीहरूसँग 165 छ, आजको आज पास गराउन किन ढिलो गरेको? मैले एमसिसीलाई लिएर बोलेको कुरालाई किन तिमीहरूले चाहिँ दुरुपयोग गरेको? तिमीसँग पूर्ण बहुमत छ, अगाडि बढिहाल न। त्यो त एकदम जायज तर्क छ। अब त्यो भन्ने बित्तिकै केपी ओलीको दलाल भनिदिइहाल्छन्, यहाँ बोल्नै हुँदैन। हजुर हजुर। यो कालापानी र लिपुलेकको प्रसङ्ग पनि केपी ओलीले संसदमा उठाएका थिए। यो सरकारले खै त यो विषयमा बोलेको, त्यो समस्या भनेर मात्र टार्न खोज्यो अथवा पन्चिन खोज्यो भन्छ नि डाक्टर साहब। अब त्यो अनुसूची 3मा परिसक्यो, त्यही हाउसले चाहिँ संशोधन गरेको विषय हो। त्यसलाई वास्तवमा समस्या भनेर पन्छाउनु मैले त पनि त्यस्तो उचित होइन। किनभने संविधान सभाले नै त्यहाँ राष्ट्रिय गद्दारी गरेको छ। त्यो संविधान सभाले नै अनुसूची 3मा माइनस लिपुलेक निशाना छाप जारी गर्यो। अब ती गद्दारहरूले यसको जिम्मेवारी लिनुपर्छ। यो त देशद्रोही काम हो। अब अहिले यसमा पनि तेरो मेरो गरेर वाक युद्ध गरिरहने हो। यो सरकारले त्यो ल्याकत राखेर काम गर्न सक्छ वा सक्दैन? किनभने केपी ओलीले त तिमीहरू सक्दैनौ भने अब 18-17 महिनापछि हामी आउँछौँ र हामी गर्छौँ भनेर भनेको छ। त्यो त गर्ने हकमा त ओलीले पनि सक्दैनन्, किनभने उनीहरूको लुरभन्दा बाहिरको कुरा हो यो। अब ओलीकै परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले चाहिँ राजा महेन्द्रले यो सुनमा बेचिसकेको भनेको हो। भैरव रिसाल जस्ता वरिष्ठ पत्रकार जसले त्यो क्षेत्रमा गणना गरेको पनि भन्थे।
तिनीहरूले पनि राजा महेन्द्रले गुलाबी विरोध मात्रै गर्नु हाम्रो भनेर यो सुम्पिसकेको भनेको छ। अरूहरूले पनि यस्तै खालको दोगला कुरा गर्दै आएको चाहिँ विगत छ। अब हामी नेपालीहरू त्यसमा गम्भीर छैनौँ। हामी तेरो मेरो आधारमा विचार बनाउँछौँ, तेरो मेरो आधारमा विषयवस्तु प्रक्षेपण गर्छौँ। हामीले यो पद्धतिमा पनि बदलाव ल्याउनुपर्छ। राष्ट्रियताको मामला तेरो मेरो हुँदैन। अब मुलुकलाई समृद्धिमा लैजाने कुरा तेरो मेरो हुन सक्दैन। तर अब यहाँ त त्यो भएन नि डाक्टर साहब, जस्तो सरकार गयो अर्को सरकार आयो भने अब अहिले त प्रतिस्थापन विधेयक ल्याएर बजेटै नयाँ ल्याउनु पर्यो भन्ने खाले छ। अनि त्यसमा हिजो प्रतिपक्षी दलका नेताले चाहिँ होइन अघिल्लो सरकारका राम्रा काम त समर्थन गर्थ्यो भन्ने क्रममा उनले आशय व्यक्त गर्दाखेरि चाहिँ बरु धरहरा भत्काएर भत्काऊ, रानीपोखरी के गरे नि गर भनेको मैले गरेका कामहरूलाई उल्ट्याउँदै जाने हो भने ती सबै गर भन्ने खालको उनको आशय देखिन्थ्यो त्यहाँ। अनि त्यो उनीहरूको दन्त बजान मात्रै भयो। न केपी ओली, न प्रचण्ड, न देउपा, न कोही पनि। जस्तो अहिले भनौँ न विद्युत विभागको एमडी फिर्किने कुरा, फर्काउने नफर्काउने कुरा भयो, नेपाली बिचमा चाहिँ सङ्घर्षको स्थिति ल्याइयो। हजुर, कुलमान ल्याउनुपर्छ, कुलमान ल्याउनु हुँदैन भनेर हामीलाई धुर्विकृत गर्ने यस्तो भयो। तर नेपाल सरकारका 9 जना सचिव त उनीहरूले रातोरात बदले त। सचिव भनेको एमडीभन्दा माथि होइन। हजुर, एमडीभन्दा माथि चाहिँ रातोरात गर्ने। अनि एमडीलाई लिएर हामी किन लडन्त भिडन्त गर्ने? अब कैयौँ सन्धि सम्झौता उनीहरू गोप्य रूपमा गर्ने, सम्झौता गरेर पनि समझदारी मात्रै हो भनेर राष्ट्रलाई ढाँट्ने, हजुर, त्यसलाई अदालती विषय बनाउने, नेपाली जनता दुई कितामा दुर्विकृत हुने। अनि एमसिसीमा चाहिँ तपाईँ हामीले किन लड्नुपर्ने? मैले भने यसको जग बसालेको छ माओवादीले। त्यसपछि 6 वटा सरकार चाहिँ यसमा अविच्छिन्न रूपमा गाँसिएका छन्। तपाईँ हामी यहाँ लडिराखेका छौँ। यो लडाइँको के अर्थ हुन्छ र? मैले भनेको ठिक छ, त्यस्तो हो भने यो विषयलाई मैले रोकेँ। तर यो साझा कार्यक्रम जुन लिएर आयो, न्यूनतम साझा कार्यक्रम, त्यसमा चाहिँ सडकमा वितरण गरेको कागज हो यो भने नि प्रतिपक्षी दलका नेताले। यो साझा कार्यक्रम संविधानभन्दा माथि हो र संविधानले के दिएको छैन र साझा कार्यक्रम भन्ने पनि आवाजहरू उठेका छन्। यो साझा कार्यक्रम ल्याउनु जरुरी थियो अथवा यो साझा कार्यक्रम एउटा मार्गदर्शक हो अथवा यो हामी कता ढुलमुल होला कि भनेर त्यहाँ आफ्नो चाहिँ एउटा खेल गर्नको लागि राखिएको बुदा हो यो? अब दलीय व्यवस्थामा दल नै निर्णायक हुन्छन्। हजुर, दलीय व्यवस्था हो नि त यो। हजुर, सरकार चाहिँ दलहरूको नीति कार्यक्रमलाई अपरेट गर्ने इन्स्ट्रुमेन्ट हो। अब त्यो हिसाबले चाहिँ यसको हैसियत सर्वोच्च हुन्छ। अब सर्वोच्च हैसियत प्राप्त भएको विषयलाई चाहिँ अनि प्रेस मिटमा राख्ने कि हाउसमा राख्ने भन्ने एउटा गम्भीर विषय हो। हजुर, अब प्रमुख प्रतिपक्ष दलको नेताले भनेको हुनाले यसको गाम्भीर्यता छ भन्ने कुरा हामीले मान्नु पर्यो। अब उहाँहरूले यसलाई कस्तो हैसियतको रूपमा बुझ्नुहुन्छ? जस्तो चुनाव घोषणापत्र होइन, अब चुनाव घोषणापत्र पनि यसरी नै सार्वजनिकीकरण गरिन्छ। अब चुनाव घोषणापत्रलाई त यहाँ धोती लाइन्छ भने अब त्योभन्दा त कम महत्त्वकै होला यो। भनेपछि यो पनि कार्यान्वयनमा त प्रश्नहरू रहने भयो डाक्टर साहब। जस्तो चुनावमा जे घोषणा गर्थे, जे हामी यो गर्छौँ त्यो गर्छौँ, यो कहिल्यै छुट्दैन, तर कार्यान्वयन केही पनि हुँदैन। जनताको जीवन स्तरमा तात्विक भिन्नता कहिल्यै देखिँदैन। त्यसमा त त्यो जीवन स्तर भनेको त धेरै परको कुरा भयो। जस्तो अब संयन्त्रहरूलाई राजनीतिकरण नगर्ने भन्ने यसैमा पनि उल्लेख गरियो। हजुर, विश्वविद्यालयमा राजनीतिकरण नगर्ने भनियो। अब कुलमानको पुनर्नियुक्ति राजनीतिकरण हो कि होइन त? भोलि त्यसो भने विश्वविद्यालयमा भिसीहरू नियुक्त गर्दाखेरि केन्द्रीय कमिटीको सदस्यबाटै ल्याउने हुन्छ कि राष्ट्रपतिका भान्जाहरू मात्रै नियुक्त हुन्छन्? त त्यहाँ के हुन्छ? बा प्रधानमन्त्रीका सासूहरू मात्रै नियुक्त हुन्छन् कि के हुन्छ? प्रचण्डकी बुहारी मन्त्री हुन्छन् कि हुन्न नि त? त्यसकारण भन्ने र गरेको बिचमा तादात्म्यता चाहिन्छ। नेपालमा चाहिँ भन्ने र गर्नेको बिचमा काहीँ पनि तादात्म्यता छैन। अब उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गर्नुहुन्छ भने त आपत्ति के छ र? तर अब यहाँ भन्ने र गर्नेहरूले नगरिदिँदाखेरि चाहिँ मुलुक चाहिँ कस्तो भयो भने खोक्रो हुँदै गयो डाक्टर साहब। जस्तो सरकारको श्वेतपत्र जुन सार्वजनिक भयो त्यसले चाहिँ 1 खर्ब 43 अर्ब चाहिँ नि घाटामा रहेको। यसभन्दा अगाडि डाक्टर युवराज खतिवडाले पेश गर्दा 43 अर्ब, अहिले यो समयसम्म आइपुग्दा 1 खर्ब 43 अर्ब। अब यो त भोलिको दिनमा त यो विकराल रूप लिने जस्तो देखियो त यसले त। अब यो चाहिँ केमा खर्च हुन्छ तपाईँलाई म तथ्याङ्कबाट पढेर सुनाइदिन्छु। हुन्छ डाक्टर साहब। किन यस्तो खर्च हुन्छ भन्दाखेरि अहिलेसम्म 2047 सालदेखि
अहिलेको अन्तरालमा नेपालमा 24वटा सरकार बनेका छन्। हजुर। यी 24वटा सरकारहरूको सचिवालयमा भएको खर्चको फेरिस्त म सुनाउँछु, जहाँ हुने खर्चको कारणले गर्दाखेरि तपाईँले भन्नुभएको अङ्क आएको छ। जस्तो कृष्णप्रसाद भट्टराईको पालामा सचिवालय खर्च भयो 5 करोड 50 लाख। त्यसपछिको सरकार जो गिरिजाप्रसादको सरकार बन्यो त्यसमा खर्च भयो 18 करोड। त्यसपछि क्रमशः सरकारका नामहरू सबैको म नाम नलिउँ, भएको खर्च मात्रै फेरिस्त गर्छु, सबैले म भन्नु र त्यो कुन कुन सरकार हो भन्ने चाहिँ एक्का राख्नु। त्यसपछि 3 करोड 15 करोड 6 करोड 10 करोड 6 करोड 10 करोड 12 करोड 22 करोड 8 करोड 25 करोड 1 अरब। त्यो पक्कै राजा ज्ञानेन्द्रको पालामा भएको रहेछ त्यो 1 अरब। त्यसपछि शेरबहादुरको सरकार आयो 48 करोड। त्यसपछि अर्को आयो 42 करोड 50 करोड 12 करोड 22 करोड 7 करोड 30 करोड 5 करोड 26 करोड 40 करोड 23 करोड। यो चाहिँ प्रधानमन्त्रीको सचिवालयमा मात्रै भएको खर्च बाबु। यो फेरि यो सम्पूर्ण खर्च यहाँ भएको यो एउटा दृष्टान्त भयो। अब तपाईँ लोकलमा जानुहोस्, किनभने हामी सङ्घीयतामा गयौँ। हजुर। मुख्यमन्त्रीले यसरी नै खर्च गर्छ। तपाईँ स्थानीय जानुहोस्, नगरपालिका प्रमुखले यसरी नै खर्च गर्छ, प्रदेश प्रमुखले यसरी नै खर्च गर्छ। 3-3 महिनामा प्रदेश प्रमुखहरू बदलिन्छन्। हजुर। दूतावासले यसरी नै खर्च गर्छ। त्यसपछि यो आँकडा आएको छ नि त। यहाँ चाहिँ यसको आशय के देखिन्छ भने यो सम्पूर्ण केपी ओलीको कारणले गर्दा भएको हो भन्न खोजिँदैछ। म के भन्न खोज्दैछु भने यिनीहरू घिउ बेचुवा र तरुवार बेचुवा हुन्, यिनीहरूको बिचमा केही पनि फरक छैन। जस्तो शेरबहादुरकै कुरा गर्ने हो भने त सबैभन्दा ठुलो सरकार बनाउनेमा यिनी नै बदनाम छन्। विगत समयमा 68 सदस्यसम्मको क्याबिनेट यिनले बनाएको छ। हजुर। त्यसकारण हाम्रो चाहना के हो त? हामीले यो आँकडा, यो अङ्क, यो वैदेशिक ऋण यसलाई न्यूनीकरण गर्न चाहेको हो भने हामीले चाहिँ यो चालु खर्चतर्फ को जुन रुझान छ यसमा चाहिँ हामीले कटौती गर्नु पर्यो। जस्तो म भन्छु नि के नै 30-32वटा दूतावास होला नि नेपालका। यी 30-32वटा दूतावासको के अर्थ छ? ब्राजिलमै दूतावास छ भने यसको के अर्थ छ? युरोपियन सेक्टरमा डेनमार्कमा होला, अस्ट्रियामा होला, जर्मनीमा होला, युकेमा होला, फ्रान्समा होला, बेल्जियममा होला। यसलाई समन्वयात्मक गरेर यसलाई अलिकति पुनर्विचार गर्न सकिँदैन? यसलाई पुनर्संरचना गर्न सकिँदैन? अब यो प्रवृत्ति भयो नि त डाक्टर साहब। जस्तो अघिल्लो सरकारले योभन्दा अगाडि डाक्टर युवराज खतिवडाले त्योभन्दा अगाडिको सरकार जो शेरबहादुर देउवा नेतृत्वमै थियो त्यसले अर्थतन्त्र ध्वस्त बनाएको भनेको थियो। अब अहिले फेरि यो सरकार आयो, केपी ओलीले ध्वस्त बनायो भन्यो। तर डाक्टर साहबले जुन फेरिस्त प्रस्तुत गर्नुभयो त्यसमा त यी सबैले आफैले ममा भनेर चाहिँ लाज मान्न पर्ने अवस्थाहरू रहेछ। भनेपछि सबै यो काले काले मिलेर खाउँ भाले जस्तै भयो। यसमा चाहिँ एक छटाङको पनि अन्तर छैन। यिनीहरू कोही पनि देश र जनताप्रति कृत सङ्कल्पित छैनन् र यिनीहरू कोही पनि निष्ठाका मान्छे होइनन्। यिनीहरू पुराका पुरा बेइमान हुन् यिनीहरू। र यिनीहरूले चलाएको यो व्यवसाय हो। यो व्यवसायभित्र पनि सर्टेन नर्म्सहरू हुन्छन्। जस्तो नेपालका व्यवसायिकहरूको कुरा गर्ने भने उनीहरू त्यो व्यवसायिक धर्मितालाई पनि मान्दैनन्। उनीहरू सबैभन्दा कम कर बुझाउनेमा बदनाम हुन्छन्। जस्तो अहिले 3टा साहुहरूको कुरा आइरहेछ, त्यसमा एकजना उमेश श्रेष्ठको नाम पनि आइरहेछ। हजुर। उमेशले म सरकारको सुरक्षा बाहेक अरू केही पनि सरकारबाट लिन्न भने, तर उनी कर नतिर्नेमा रहेछन्। सबै यिनीहरूको नाटकको देखावा हो। त्यसकारण मैले भने लोकतन्त्रमा चाहिँ पारदर्शिता अनिवार्य कुरा हुन्छ। त्यसमा योग्यता क्रम पनि अपेक्षित छ। तर अब यहाँ पारदर्शिताकोमा पनि डाक्टर साहब जस्तो यो सङ्घीयताको विषयमा हामीले बहस पनि गरिरहेका छौँ। सङ्घीयताले ल्याएको खर्च प्रणाली र यो बहुदलीय व्यवस्था पछिका खर्च प्रणालीको विषयमा पनि देखिहाल्यो। तर त्यहाँभित्र अहिले जुन खालको खर्चहरू भयो, खास गरी यो अब केही दिन अगाडि आएको थियो 60 करोडमा बनेको एउटा घर टङ्गरङ्ग थियो। एउटा टोयलेट त्यति कति लाखमा बनेको त्यस्तै सामान्य एउटा चाहिँ नि यो जस्ताले ओढाएको जस्तो थियो। उदयपुरमा फेरि यो चाहिँ नि सुँगुरको प्रतिमा बनाएको छ, त्यही अनुसारको चाहिँ नि खर्चहरू देखाइएको छ। यो त सबै भ्रष्टाचार ट्याक्क मिलेर खाने बाहेक अरू उपाय रहेन यो सङ्घीयताले। त्यो त इस्टाब्लिस नै भइसक्यो। मुख्य कुरा के आयो भने कुनै पनि शीर्षकमा हुने खर्च त विनियोजित र कानुन सम्मत हुने कुरा हो नि त। अनि कानुन विपरीत यो जुन प्रतिमाको कुरा म बारम्बार सुनेर आइरहेको छु,
अनेक ठाउँमा विभिन्न किसिमका द्वारहरूको पनि म पटक पटक सोसियल मिडियामा प्रस्तुति देख्छु। अब यो कुन शीर्षक अन्तर्गत कुन अधिकारबाट कुन प्रयोजनार्थ चाहिँ भएका खर्चहरू हुन् त यिनीहरू? हजुर, सम्बन्धित निकायले चाहिँ यसमा प्रश्न पार्नु पर्यो नि त। आज एउटा हस्पिटलको उपलब्धता छैन गाउँमा, दिदीबहिनीहरू सुत्केरी हुन नसकेर चाहिँ दिवंगत हुन विवश भइराखेका छन्। एउटा भ्याक्सिनको सम्म व्यवस्था हुन सकिरहेको छैन। अनि यो कुन शीर्षक अन्तर्गत कुन कानुनी प्रावधान अन्तर्गत यो सब खर्च भइरहेछ त? यदि यो विधिसम्मत कानुनसम्मत स्थानीय निकायले आफ्नो अधिकार प्रयोग गरेर यो तयार गरेको हो भने त्यहाँ पनि त जनप्रतिनिधिहरू होलान्। के आधारमा उनीहरूले यो खर्च गरे त? कुनै कुकुरको होस्, सुँगुरको होस्, गाईको होस्, भैँसीको होस्, कुनै पनि होस्, किन भोलि गर्दा गर्दै यो चाहिँ एउटा जातीय रूपमा यो चाहिँ रूपान्तरित हुन्छ। हाम्रो सुँगुर चाहिँ जसरी तिमीहरूको खसी हो त्यसरी हाम्रो सुँगुर हो, जसरी तिमीहरूको परेवा हो त्यसरी हाम्रो गाई हो, जसरी तिमीहरू अमृत खान्छौ त्यसरी हामी चाहिँ पेय पदार्थ खान्छौँ भनेर यसलाई द्वन्द्वमा ल्याउने प्रपञ्च पनि हुनसक्छ। यो वास्तव के हो त? पहिला त्यो चाहियो। अब योभन्दा नि गयो गुज्रेको त चाहिँ लुम्बिनी प्रदेशको एकजना विमला भन्ने सांसदको कुरा आएन? हजुर, म कहिले आइतबार अपहरणमा परेँ भनिरहेछन्, सोमबार एमाले भए भनिरहेछन्, मङ्गलबार चाहिँ माओवादी भए भनिराखेकी छिन्। अब जहाँ सांसदको स्थिति यो छ भने तपाईँ सुँगुरलाई किन विषयवस्तु बनाउनुहुन्छ? मूर्ति एउटा खडा गरेको छ अनि लाखौँ खर्च गरेर सुँगुरको मूर्ति बनाउने, यहाँ चाहिँ मानिसहरू चाहिँ अब त्यही अहिले कोरोनाको बेलामा सिटामोल नपाउने हुँदाखेरि त यो विषयवस्तु त चर्चा भइहाल्छ नि डाक्टर साहब। बुझेँ त। त्यसलाई त जुन एउटा अघि मैले भने नि अधिकार क्षेत्रलाई प्रयोग गरेरै नगरले गरेको भने नगर विकासले, जिल्लाले गरे भने जिल्ला विकासले, प्रदेशले गरे भने प्रदेश सचिवालयले कानुनी प्रक्रिया र पद्धतिबाटै गरेको होला नि त। यो पहिला हामीले मैले जोड दिएको कुरा के भने जस्तो तुइनको कुरा हामीले बारम्बार गर्नु नि, ठ्याक्कै तुइनमा के भएको छ हामीलाई चाहिएको त यहाँ हो नि त। यहाँ चाहिँ के भयो भने त्यही क्षेत्रका सांसदले 1 भने, प्रतिपक्षका नेताले 2 भने, पीडितले 3 भने, प्रत्यक्षदर्शीले 4 भने। अब हामी के भनौँ त? यो मध्ये एउटा लिएर हिँडौँ अनि हामीमाथि नै प्रश्न उठिदिएला भोलि। हजुर, त्यसकारण म चाहिँ जहिले पनि आधिकारिकताको पक्षमा हुन्छु। हजुर, म त्यसै पनि अनुसन्धाता भएँ। भोलि मैले बोलेको कुरामा कसैले प्रश्न उठायो भने यसका आधारहरू यी हुन्, यो स्रोतको आधारमा मैले यो भने, कदाचित त्यो स्रोतै गलत रहेछ भने पनि मैले त्यो स्रोतलाई टेकेर यो कुरा भनेको भन्ने हुन्छ। म विवादित हुनबाट बच्ने उपायहरू केही न केही त्यहाँ आउन जाने हुन्छन्। त्यसकारण यसको आधिकारिकता चाहियो वा स्थानीय रूपमा चाहिँ सुँगुरलाई पूजा गर्ने एउटा पद्धति छ र जसरी देवीको पूजा गरिन्छ, जसरी देवीको थान बनाइन्छ, जसरी गौमाताको चाहिँ मूर्ति बनाइन्छ, जसरी हात्तीको गणेश भनेर पूजा गरिन्छ, हात्तीका मूर्तिहरू बनाइन्छन्, त्यसै नै सुँगुरको बनाएको रहेछ भने हामी फस्दैनौँ? फस्नेतिर नजाउँ। यति मात्रै हामीले भनिदिउँ यो किन बनाएको, कुन खर्चबाट बनाएको, यो खर्च स्वीकृत खर्च हो कि होइन, यो बेरुजुमा आउने अङ्क हो कि होइन। किनभने अहिले बेरुजुमै पनि महालेखा नियन्त्रकले उठाएको प्रतिवेदन अनुसार 6 खरबको त बेरुजु नै छ भन्ने छ यहाँ। हजुर, अब यो अङ्कको एउटा अङ्कमा थप गर्ने कुरा त यो हुन जाँदैन भोलि गएर। यो चाहिँ हामीले प्रश्न उठाउने पक्ष भयो। अब सुँगुरको बन्दैमा कता हो कता अहिले हामीले चाहिँ विषय बनायौँ भनेदेखि भोलि नकारात्मक यसमा प्रतिक्रिया होला। हामी देखिरहेछौँ त। जस्तो अस्ति म चाहिँ शनिश्चरमा गएको थिएँ। हजुर, त्यहाँ यति राम्रो गाईको मूर्ति रहेछ, त्यो चाहिँ जीवन्त गाई जस्तो देखिन्छ। गाईको मूर्ति बनाउनु हुँदा सुँगुरको मूर्ति बनाउनु किन नहुने? कसैले सुँगुरको पूजा गर्छ होला, कसैले गाईको पूजा गर्छ, कसैले कौवाको पूजा गर्छ, कसैले वनस्पतिको पूजा गर्छ, कसैले देवीको पूजा गर्छ। आफ्ना पद्धतिहरू छन् नि त। यीमध्ये यो एउटा रहेछ भने अनि हामी अप्ठ्यारोमा पर्छौँ। होइन, त्यो बनाउने अथवा पर्यटक तान्नको लागि यो जेसुकै गर्नेसँग समस्या रहेन। स्थानीय सरकारले अधिकार भएपछि जेसुकै काम गरोस्। तर अहिलेको आवश्यकता त्यो हो कि अहिलेको आवश्यकता चाहिँ त्यहाँ देखिएका समस्या समाधान हो? अहिलेको आवश्यकता जनतालाई न्यूनतम जे कुराहरू आवश्यकता छ
त्यो कुरा पुरा गर्न पर्ने हो कि स्थानीय सरकारहरूको पनि अहिलेको आवश्यकता चाहिँ यस्ता मूर्तिहरू बनाएर अनि हतार हतार उद्घाटन गर्ने त्यसमा लाखौँ करोडौँ खर्च गर्ने हो भन्ने चाहिँ प्रश्न चाहिँ जनस्तरबाट उठेको हो डाक्टर साहब। होइन, तपाईँको त्यो प्रश्नको मैले मर्म बुझेँ, तर हाम्रो अभ्यास के छ त, अहिले नेताहरू जहाँ झगडा गरिराखेका छन् त्यहाँ हो कि तपाईँले भनेको ठाउँमा हो? अहिले नेताहरूले जस्तो एमालेकै नेकपाकै झगडा तपाईँले हेर्नु हो भने हजुर, एक दिन पनि कोभिड किन र कसरी भन्नेमा त छलफल भएन नि, भएन। उहाँहरूले पुरा 2 वर्ष खालि जद्दोज्याद गर्दै केपी ओलीले 2 मध्ये एउटा पद छोड्नै पर्छ, नछोडे हुँदैनमा आफूलाई केन्द्रित गरे। त्यसपछि केपी ओलीको जुन अवस्था भयो तपाईँ देखिरहनु भएको छ। नयाँ सरकार आयो, नयाँ सरकार आएपछि यसको पूर्णताको प्रश्न सबैभन्दा ज्वलन्त होइन। आज 28औं दिनमा हामी जाँदैछौँ, यसले पनि पूर्णता पाएको छैन। हामीले भन्यौँ आजको आवश्यकता कोभिड हो, कमसेकम स्वास्थ्य मन्त्री एउटा चिकित्सकलाई राखिदेऊ न भन्यौँ, माने त यिनीहरूले? तपाईँले उठाउनु भएको प्रश्नलाई म जायज र गम्भीर पनि मान्छु, तर हामी कहाँ उभिराखेका छौँ त्यो जमिन पनि त हेर्नु पर्यो। हाम्रो यो जमिन नै आज चाहिँ धस्किएको स्थिति छ। यो सरकारले पूर्णताको विषयमा चाहिँ सरकारको पूर्णताको प्रसङ्ग उठ्यो डाक्टर साहब, यो के कारणले पूर्णता नपाएको हो? यो चाहिँ माधव नेपालको मार्गचित्रमा एमाले सिद्ध्याउने दुराशयबाट आएको सरकार हो यो। त्यसकारण जबसम्म एमालेलाई विधिवत रूपमा विभाजित हुने, कानुन सम्मत विभाजित हुने बाटो प्रशस्त गरिँदैन, अध्यादेश ल्याइँदैन, तबसम्म यो सरकार विस्तारित हुने सम्भावना न्यून नै रहन्छ। खालि त्यो कारणले यसको विस्तारणमा विलम्बता आएको हो। तर भन्ने बेलामा त फेरि माधव नेपाल पक्षले होइन हामी सरकारमा सहभागी हुँदैनौँ पनि भन्छन्, फेरि पार्टीभित्र समानान्तर सङ्गठनका गतिविधि अगाडि बढ्छन्, एकता चाहिँ अब गरिन्न भन्ने खालको कुराहरू पनि आउँछन्। यो त अर्को एउटा द्वन्द्वमा लिएर जाने कुरो होइन? अनि त्यसो भने यो सब किन गरेको त? उनीहरू आफूलाई एमाले नै भन्छन्, हजुर, उनीहरू सूर्यबाट निर्वाचित भएर आएको भन्छन्, अनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदै हिँड्छन्, मतदान गर्छन्। तपाईँहरू पनि त मभन्दा कम जान्ने त होइन, मभन्दा कम प्रत्यक्षदर्शी त तपाईँहरू काठमाडौँमै हुनुहुन्छ। तपाईँहरू युवाहरूको माइन्ड हाम्रोभन्दा पनि सार्प हुन्छ, तपाईँ सबै देखिरहनु भएको छ। मिल्छ त बहुदलमा यस्तो, तपाईँले कुनै एउटा सानो होस् ठुलो होस् सङ्गठनमा काम गर्नुभयो होला, त्यसको नियम हुँदैन, त्यसको अनुशासन हुँदैन, त्यो जुन मतादेश लिएर आइएको हुन्छ त्यो प्रतिको निष्ठा हुँदैन। मिल्छ त यहाँ केही कुरा? केपी ओली जस्तासुकै हुन्न, तर त्यो सङ्गठनात्मक पद्धति हो नि। यो सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो त माधव कुमार नेपाललाई नै थाहा छ, किनभने त्यो पार्टीको नेता सबैभन्दा लामो समयसम्म कोही हो भने त्यो त माधव कुमार नेपाल नै हो। यो कुरा पार्टी व्यवस्थामा, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र जे उहाँले गर्दै हुनुहुन्छ यो वर्जित हुन्छ, यो सामान्य कुरा हो। यो यस्तो पाइन्छ त्यहाँ? भनेपछि यो पार्टी विभाजन नगरेसम्म उनीहरू सरकारमा पनि सहभागी हुँदैनन्, यत्तिकै झगडा आन्तरिक रूपमा चाहिँ किचरमिचर चलिरहेको छ। सत्ता चाहिँ घाँसको डालो हो भनेर मैले बुझेको छु। त्यहाँ जो आयाराम गयाराम छन् मन्त्री पदको लागि जे पनि बेच्न तत्पर हुने, विमला ओली जस्ता त्यस्ता थुप्रो मानिसहरू त्यहाँभित्र छन्, र यो सरकार भने चाहिँ अहिले घाँसको डालो हो। यो हरियो डालो देखाएर बोकालाई त्यतातिर तान्ने हुनसक्छ। माधव नेपालको अहिले पनि 40% पुगेको छैन कि, किनभने 40% नपुगिकन पार्टी विभाजनलाई वैधानिकता दिन सम्भव हुँदैन। केन्द्रीय समितिमा पुग्यो, संसदीय दलमा चाहिँ पर्यो भन्छन्। जहाँसुकै अब हिजो केपी ओलीले त्यहाँ खुल्लम खुल्ला भनेका छन् होइन, दिदिनुहोस् मन्त्री भनेर पनि जुन किसिमको एउटा आत्मविश्वासले केपी ओली त्यहाँ बोले, वास्तवमा केपी ओली त्यसरी बोल्ने आत्मविश्वासको जगमा उभिएको अवस्था होइन नि त। तर यसरी उनी त्यहाँ बोले हिजो, माधव कुमार नेपाल र प्रचण्ड त त्यहाँ उपस्थित रहन पनि सम्भव भएन। उनीहरू पहिले त्यहाँबाट बाहिर, किन केपी ओलीले कसरी घोच्छन् भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा थियो, र म के गर्दैछु भन्ने कुरा माधव नेपाललाई थाहा थियो, र म के गराउँदैछु भन्ने कुरा पनि प्रचण्डलाई थाहा थियो। जस्तो विद्युतमा जुन एमडी लिएर आए, कमसेकम एमडी कुलमानलाई त्यहाँ किन ल्याएको होला भन्ने कुरा त विवेकशील मान्छेलाई त थाहा छ नि त। कुलमानसँग हाम्रै पनि त्यस्तो आपत्ति छैन। हजुर, मेरो कुरा गर्ने भने त सबभन्दा बढी पक्ष पोषण गर्ने नै म हुँ कुलमानको। तर अझै म के भन्छु भने यसरी ल्याउनु चाहिँ बदलावकारी चाहिँ शैली हो। अघि पनि भने 9 महिनापछि अर्को सरकार आयो, पहिलो प्रहार त कुलमानमाथि हुने भयो। त्यति बेला हामीले के मुखले किन कुलमानलाई हटाएको भन्ने त? हितमानलाई हटाउनु हुन्छ भने कुलमानलाई किन हटाउनु हुँदैन?
यसले कस्तो पद्धति बस्छ त त्यहाँ? त्यसकारण दलीय पद्धतिमा 3-4 कुराहरू महत्त्वपूर्ण हुन्छन्। मैले बारम्बार भनेर आएको छु। यहाँको सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने नेतृत्व, विचार, सिद्धान्त, सङ्गठनात्मक पद्धति दलीय व्यवस्थाका चाहिँ अपरिहार्य अङ्गहरू हुन्। तपाईँ यसलाई उल्लङ्घन गर्नुहुन्छ भने दलीय पद्धतिको के अर्थ भएर? अब हिजो त्यसरी त यो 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 विचार, सङ्गठन पद्धति अनि यो अनुशासन यस्ता कुरामा हिजो मानव नेपाल पक्षधरले असाध्यै कुरा उठाएका थिए। अब आजको दिनमा त्यसरी हेर्ने हो भनेदेखि त्यो पालना गरेको अवस्थाहरू पनि रहेन। तर फेरि अर्को सङ्गठन समानान्तर गतिविधि चाहिँ चलाउने, पार्टी फोड्न चाहिँ नहुने भनेपछि सरकारको अध्यादेशको पर्खाइ नै हो डाक्टर साहब। त्यसो भए यो अध्यादेश बिना त उनीहरूले चाहिँ यसलाई वैधानिकता दिन सक्दैनन् नि। त्यसको लागि त जस्तो भनौँ न, उनीहरूलाई जति सङ्ख्या उपलब्ध हुन्छ त्यति आधारमा पार्टी विभाजन गर्न सकिने भन्ने अध्यादेश हिजो भनौँ न उपेन्द्र यादवलाई नै यिनीहरूले तोड्न खोजेका थिए नि त। ओलीहरूले नै गरेको हो नि त त्यो। त्यो अध्यादेश ओलीको, उपेन्द्र यादवको पार्टी विभाजनसँग लक्षित थियो। त्यसपछि आजको राजनीति हुँदै हुँदै आयो। अब अहिले महन्त ठाकुरको के अवस्था भयो तपाईँ देखिरहनु भएको छ। अब मेरो चासो चाहिँ के हो भने अब राजनीति त एकनाश रहिरहँदैन। अब भोलि राजनीतिको सिनारियो बद्लिन पनि सक्छ। के यो यिनीहरूको यो सम्भावना छ? होइन, राजनीतिमा त सबै सम्भावनालाई नकार्न सकिँदैन भन्ने एउटा, त्यसमा चाहिँ कोही थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन भन्ने कहावतहरू अभ्यासमा ल्याएका छन् यीका नेताहरूले। मैले देख्दा त्यस्तो हुँदैन। तर यहाँकाले त्यो अभ्यासमा लिएर आएर के भने तपाईँ र म मिल्यौँ भने चाहिँ जे गर्दा पनि हुन्छ, लिभिङ टुगेदर गर्दा पनि हुन्छ। तपाईँ र म मिल्यौँ न भनेपछि चाहिँ श्रीमतीसँगको यौनिक सम्बन्ध पनि बलात्कार हुन्छ। हजुर, यसको त केही पनि उपाय छैन नि। हजुर, तर यति भद्दार विकृत बनाइसके यिनीहरूले कि महिला पुरुषको सम्बन्धमाथि पनि उनीहरूले चाहिँ यो खालको अराजकता भुलिसके। अब यहाँ आएर तपाईँले विषयलाई प्रयुक्त बनाउनु हो भने निकट विगतमा वाम मोर्चा निर्माणको नाममा बाबुराम लगायत एक ठाउँमा उभिएर हजुर उनीहरूले सिटी हलमा चाहिँ हात उठाए। 15 दिन पनि भएन बाबुराम त्यहाँबाट पन्छिए। 16औँ दिन भएन बाबुरामले काङ्ग्रेससँग गठबन्धन गरेर गोर्खाबाट विजयी बनेर काठमाडौँमा आए। 17औँ दिन भएको छैन, सबैभन्दा अप्रजातान्त्रिक पार्टी चाहिँ काङ्ग्रेस हो भनिदिन भ्याए। अब जहाँ बाबुरामको यहाँ अवस्था छ भने हामी केपी ओलीबाट ठुलो कुरा अपेक्षा गरिराखेका छौँ, वामदेवबाट ठुलो अपेक्षा गरिराखेका छौँ। सम्भव छैन नि त्यो कुरा। भनेपछि यो समाजवादी बनाउँदाखेरि या के भन्छन् भने मान्छेहरू समाजवादी केन्द्र बनाउन चाहिँ स्वार्थको लागि यिनीहरूले बनाउँछन्। त्यो चुनाव ताका मात्रै हुन्छ। किनभने हिजोको दिनमा यो सम्पूर्ण वाम एक ठाम भने के गरे, हामी 50 वर्ष चलाउँछौँ, एउटै जेटका 2 पाइलट हौँ, अगाडि बढाउँछौँ भने त प्रकारान्तरले त्यसमा चाहिँ नि विस्फोट नै भइहाल्यो। त्यस्तै गरेर यो समाजवादी केन्द्र बनाउने भन्ने नाममा भोलि यिनीहरूले अहिले जसरी हिजोको दिनमा माओवादीले शेरबहादुर देउवालाई धोका दिएको थियो, त्यस्तै गरेर अहिले शेरबहादुर देउवालाई चाहिँ नि पेन्डुलम बनाउँछन् यिनीहरूले। काङ्ग्रेसलाई फेरि एकचोटि पेन्डुलम बनाएर उनीहरू एक ठाउँमा हुन्छन्, त्यति बेलाको सिनारियो यो हुन्छ भनेर केही विश्लेषकहरू विश्लेषण गर्छन्। मिल्छ डाक्टर साहब अथवा के हो यो? होइन, त्यस्तो हुन सक्ने भयो। तर यसले शेरबहादुरलाई ठाङले पनि छुँदैन। अब किनभने कम्युनिस्टको एकताबाट नै शेरबहादुरहरूको त्यो दुर्नियत भएको कुरा सत्य हो। अब अहिले कम्युनिस्टहरूको एकताको प्रयोजन समाप्त भयो र यिनीहरूको बिचमा तिक्तता यति बढेर गयो कि नेकपा मात्रै पुनर्विभाजित भएन, एमाले पनि आजको अवस्थामा आएको छ भनेपछि अब कम्युनिस्टहरूको अधोगतिको एउटा यात्रा सुरु छ। यस्तो बेलामा शेरबहादुरको हालत यिनीहरूले भने जस्तो हुने त कुनै ठाउँै छैन। अब राइज हुन्छन्, त्यसपछि अझै अगाडि बढ्न सक्ने सम्भावना। त्यस्तो नभनौँ, यिनीहरूको अधो पतनको फाइदा यसलाई हुन्छ। जस्तो मैले भनेको चाहिँ के थियो भने तिमीलाई प्रतिपक्षमा बस्ने जनादेश हो, तिमी प्रतिपक्षको झन्डा मात्रै उचालिराख, यति माथि उचालिराख कि यी अपराधीहरूले 2/3 मासेको हुनाले यिनीहरूलाई दण्डित गर्नुपर्ने हुँदा हामी तिमीलाई साथ दिन्छौँ त म आफैले भनेको थिएँ। तर मैले त्यो नभनेको 5 महिना नबित्दै शेरबहादुर प्रधानमन्त्री हुन आइपुगे। प्रधानमन्त्री पनि कसरी हुन आइपुगे भन्दा अर्काको पार्टीका सांसदलाई देखाएर अनि प्रधानमन्त्री हुन आइपुगे। यो त कस्तो भने एकजना विवाहित महिलाले हजुर त्यो लोग्नेकोसँगको सम्बन्ध कायम रहँदै
अर्को लोग्नेसँग रङ रेलिँदा मनाउँदै हिँडे जस्तै कुरा भयो नि। यति कुरा त सबैभन्दा बढी कसैलाई थाहा होला भने त्यो त नेपाली काङ्ग्रेसलाई पनि थाहा होला नि त। हजुर। त यो उसको हरकतको फाइदा ओलीलाई हुन्छ भनेको छु मैले। हजुर। हिजोको जुन संसदको अभिव्यक्ति हो ओलीको, त्यसले यो कुरालाई सिद्ध पनि गरेको छ। किनभने नेपालको कुनै पनि प्रधानमन्त्री हजुर त्यो हाउसमा उभिएर त्यति दृढोक्तिका साथ बोल्ने सायद प्रचण्डपछि केपी ओली मात्रै होला। प्रचण्डको अभिव्यक्तिमा राजनीतिकरण बढी आउने हो, धाकधम्ती बढी आउने हो। केपी ओलीको अभिव्यक्तिमा मैले देख्दाखेरि संसदवाद हाबी भएको देखिन्छ। जुन पार्लियामेन्ट्री ट्रेन हो, एउटा अपोजिसनको लिडरले जुन ओजका साथ भन्नुभयो प्रतिनिधि सभामा बोल्नुपर्ने हो, जुन दृढोक्तिका साथ बोल्नुपर्ने हो, मैले त्यो हिजो पाएँ। कयौँ मान्छेले त्यसमा पनि अनेक किसिमको क्रिया प्रतिक्रिया, जो चोर उसको ठुलो चोर यस्तो भनेको पनि मैले सुने। हजुर। तर केपी ओलीले साँच्चै हैसियतले त्यहाँ विचार व्यक्त गरेको र मलाई लाग्छ केपी ओली पछि केपी ओलीले नै यो कुरा गरिराखेका छन्। जुन बेला प्रचण्डहरूले केपी ओलीलाई बेदखल गरेका थिए पदबाट, त्यो बेला जुन प्रश्न र ओज तेर्स्याएका थिए केपी ओलीले, फेरि त्योलाई पुनरावृत्त गर्न चाहिँ 5 वर्षपछि केपी ओली नै आइपुगे भन्ने मेरो हाम्रो रिडिङ यो छ। त केपी ओली कहर हुन् नेपालको राजनीतिमा। उनी दम्भी छन्, अहङ्कारी छन्, व्यक्तिवादी छन् उनी, त्यो कुरा म मान्छु। तर लोकतन्त्रमा चाहिँ त्यस्तो व्यक्तिलाई पनि दण्डित गर्नको लागि लोकतान्त्रिक विधि नै अपनाउनुपर्छ र जनतामै जानुपर्छ। लालु यादवको कुरा गर्नुहोस्। हजुर। लालु यादवले पनि डङ्का पिटाएको थियो नि बिहारमा लामो समय। अब ती लालु यादवलाई आज जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याइयो। त्यसपछि नीतिश कुमारको उदय भयो त्यहाँ, जुन किसिमको गठबन्धनको कुरा छ त्यहाँ। नीतिश कुमारले यति पारदर्शीपूर्ण तरिकाले बिहारमा शासन गरे र उनले दोस्रो तेस्रो पटक योचोटि मुख्यमन्त्री हुने सन्दर्भपछि उनले के भने मेरो चाहिँ यो अन्तिम पटक हो, म यसपछि बिहारको राजनीतिमा रहन्न। हेर्नुहोस् त, लोकतन्त्रमा त यो विधिबाट दायित्व हेरफेर गर्ने, नेतृत्वलाई कस्तो किसिमको जनादेश मतादेश दिने, यो चिज पो लोकतान्त्रिक हुन्छ त। र केपी ओलीलाई पनि यो विधिबाट मात्रै तिमीहरू किनारा लगायो भने मात्रै उनको कहरबाट नेपाली राजनीतिले उन्मुक्ति पाउँछ, जुन ट्रम्पको हकमा भयो। ट्रम्प र केपी ओलीमा के पनि फरक छैन। ट्रम्प पनि एकजना प्रेजेन्टर हुन्, ल्यान्ड ब्रोकर हुन्, उनको व्यवसाय भन्ने मैले त्यो सुनेको छु। तर उनी गुड प्रेजेन्टर हुन्, मोडल हुन् उनी। तर डाक्टर साहब त्यसमा चाहिँ अब केपी ओलीले जुन विधान अधिवेशन अथवा विधानको उसमा चाहिँ अध्यक्ष चाहिँ पावरफुल रूपमा लिएर आए, त्यसले र अर्को चाहिँ 70 वर्ष कटिसके पछाडि विश्राम लिन पर्ने कुराहरूलाई हटाए। त्यो कुराले चाहिँ उनी अझै शासन सत्तामा यो विधि विधान, यो नियम अनुशासन भन्नेमा रहेनन् भनेर टिप्पणी गर्छ नि डाक्टर साहब। त्यो एकदम डिबेट गर्न लायकको विषय हो। तर उनले विधान अधिवेशनमा यो चिज ल्याउँदैछन् भने त विधान अधिवेशनले यसलाई यस नो गरे भयो नि त बाबु। मेरो भनाइ चाहिँ के भने, एउटा प्रक्रियाबाट केपी ओली त्यहाँ पुगेका छन् भने त्यस्तै प्रक्रियाबाट मात्रै तपाईँ उहाँलाई त्यहाँबाट बेदखल गर्न सक्नुहुन्छ। यसको सादृश्यता कहाँ पनि छ भनेदेखि यो विगत एमालेको नीति हो, यो 70 वर्षवाला। त्यसपछि नेकपा भयो। नेकपा हुने क्रममा उनीहरूले यो 70 वर्षलाई उल्लङ्घन गरेका थिए, हटाएका थिए। फेरि नेकपा भयो, एमाले भयो, अनि फेरि एमाले यो कुरालाई चाहिँ संशोधनको प्रक्रियामा लगिराखेको छ। मेरो भनाइ चाहिँ के भने, म 70 वर्षको पक्षधर हुँ, 2 टर्म सिस्टमको पक्षधर हुँ म, क्लियर कट। हजुर। त मैले भनेर त हुँदो रहेछ नि त। म त काहीँको नेता छैन। हजुर। मेरो त के अस्ति मैले त खालि एउटा विचार निर्माणमा आफ्नो पक्ष प्रस्तुत गरिदिने हो। यसले एउटा जागरण ल्याइदियो, यसले एउटा रूपान्तरण ल्याइदियो भने आई विल बी ह्याप्पी। तर योभन्दा बढी त म त केही पनि गर्न सक्दिनँ। हजुर। तपाईँले भने जस्तो हो भने विधान अधिवेशनमा नेकपा एमालेका युवा कार्यकर्ताहरूले एकगठ भएर यो कुरा हुन सक्दैन कि 2 टर्म कि 70 इयर्स। 2 टर्म भन्यो भने पनि केपी ओली गइहाल्छन्, किन 2 टर्म्स अलरेडी भइसके। तर यहाँको चलन के छ भनेदेखि गिरिजाका पालामा पनि यस्तो कुरा भयो नि त। उनले के गरे भने बहाल रहेको अवधि मात्रै गणना हुन्छ भन्ने अपव्याख्या ल्याइदिए, फेरि बरकरार रहे। त्यसकारण लोकतन्त्रमा चाहिँ नियति भन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ।
त्यो नियत राखेर गरिएको Yes. लोकतन्त्रै भएन नि। त्यस कारण हो त्यही कुरा भयो यहाँ चाहिँ अभ्यास त्यो छ। अब यो नियत राखेर ल्याइएको छ त नियत राखेर ल्याइएको छ भने पनि हामीले त नियत राखेर यो ल्याएको छ है बाबु भन्ने हैसियत मात्रै हामीसँग छ। त्यसलाई चाहिँ आउटराइट यस नो भन्ने हैसियत त हामीसँग केही पनि छैन। त्यस कारण त्यो दलका नेता कार्यकर्तालाई म खुल्लम रूपमा र सार्वजनिक रूपमा के आह्वान गर्छु भने तिमीहरू यहाँ उभ्भन बाबु। जस्तो नेपाली काङ्ग्रेसकै कुरा छ, युवाहरू एक ठाउँमा उभ्भन। युवाहरू एक ठाउँमा उभिने बित्तिकै शेरबहादुरको अनन्तकालसम्म चाहिँ त्यहाँ हस्ती रहिरहन्छ त। अब अहिले रामचन्द्र के रोदन गर्छन् भने जो मान्छे असफल सिद्ध भइसकेको छ त्यही मान्छे पटक पटक प्रधानमन्त्री भएर कसरी काङ्ग्रेसलाई चाहिँ जीवन्त बनाउन सकिन्छ। कुरा त सही हो, तर हामी पो भन्ने मात्रै ठाउँमा छौँ। अनेक मञ्चहरूमा यी कुराहरू भन्छौँ, उनीहरू त गर्ने ठाउँमा छन् नि त। गर्नु, दर्ता गर्नु, भिन्न मतदानमा जानु अनि किनारा लगाइदिनु नि त शेरबहादुरलाई। अब रामचन्द्र पौडेलको यो भनाइसँग नि डाक्टर साहब, अब असफल भएको व्यक्ति सरकारको नेतृत्वमा सफल भयो भन्ने पार्टमा त अब 4 पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति 5औं पटक भयो। भलै त्यसले जनताको यो जिन्दगी अथवा त्यसमा कुनै पनि तात्विक असर त देखाएन, तर उनको हिसाबमा त उनी त सफलै होला नि डाक्टर साहब, होइन? होइन, यो त सेल्फ रेकमेन्डेसन इज नट गुड। मैले आफैलाई म भन्दा राम्रो विश्लेषक, मभन्दा राम्रो प्रस्तुता, मभन्दा राम्रो प्रोफेसर को छ र अर्को भने त मान्छे हाँस्न होला नि त। मेरो मूल्याङ्कन त दुनियाँले गर्ने होला नि त। जस्तो मैले एकपल्ट के भने पढे लेखेर कोही पनि प्रधानमन्त्री हुँदैन, पढे लेखेलै प्रधानमन्त्री हुने हो भने त सबभन्दा पढेको, सबभन्दा लेखेको, सबभन्दा पत्र पत्रिका किताब लेख रचना प्रकाशित गराएको व्यक्ति त म छु नेपालमा भनेको। सुरेन्द्र केसीले आफूलाई भन्यो भनिदिए होला, मेरो टोङ अभिप्राय एउटा भए पनि त्यस्तो तल सुन्ने होला, सुन्नेपछि केही लागेन नि त। त्यस कारण उहाँहरूले आफैलाई भन्ने होइन, के देखिएको छ त, हामीलाई के अनुभूति छ, उहाँहरूले कति कारखाना खोल्नुभयो, उहाँहरूले कति रोजगारी सृजना गर्नुभयो, उहाँहरूले कति सडक विस्तारित गर्नुभयो, सहरीकरणको प्रक्रियामा उहाँहरूले के गर्नु। जस्तो भनौँ न, यही प्रचण्डले केपी ओलीले हिजो त्यहाँ प्रश्न उठाए नि, नेपालको मध्यभागमा मिड सिटी एउटा मिड सिटी चाहिँ निर्माण गर्ने भनेपछि कहाँ पर्यो त त्यो ठाउँ? त यो त नियत भन्दा पनि नियतको कुरा आयो नि त। भोलि जस्तो भनौँ न, यो सरकार कहिले जाने हो कहिले आउने हो केही ठेगान छैन, मानिलिउँ यो सरकार 4 महिनामा गयो, अर्को सरकार आयो। मिड सिटी भनेको चितवन होइन, मुगलिन हो भनिदियो भने के हुन्छ त? अथवा चितवनबाट छ्यापके पारिपट्टि गैँडाकोट हो भनिदियो, अथवा दाउन्ने भनिदियो, झौँ चलेर बुटवलै पुर्याइदियो भने हजुर, अनि त्यसको के तात्विक अर्थ हुन जान्छ त? त्यसकारण यो नियतबाट होइन, पारदर्शीपूर्ण तरिकाले यो प्रयोजनार्थ यस कारणले यो गर्ने भनेपछि जस्तो एउटा राम्रो प्राविधिक विश्वविद्यालय भनिदिए, त्यसलाई पनि उपयुक्त ठाउँमा राखिदिए त राम्रो। तर यहाँको चलन के छ भने आफ्नो एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भने वा आफ्नो एउटा भान्जालाई राजदूत बनाउनु पर्यो भने पनि एउटा दूतावास खोलिन्छ यहाँ। हजुर, राष्ट्रको कस्टमा। आज जुम्लामा एउटा अस्पताल छैन, आज हुम्लामा सडक पुगिराखेको छैन। अनि तपाईँ यो गर्दै हिँड्नुहुन्छ भने यसको के अर्थ हो भन्ने प्रश्न त उठ्ने हो नि त। अब यो सबै प्रसङ्गमा डाक्टर साहब, यो जे जति विकृति विसङ्गति आए, खर्च प्रणाली पनि पारदर्शी भएन, सबै अप्ठ्यारो भयो भन्ने प्रसङ्गमा चाहिँ सङ्घीयतामै गएर फेरि जोडिन्छ, कम्तीमा पनि शासन व्यवस्थामै गएर जोडिन्छ। यो प्रसङ्गमा वामदेव गौतमको एउटा प्रस्ताव चाहिँ हालसालै आएको छ र त्यसमा हिजोको दिनमा काङ्ग्रेस बाहेक अरू राजनीतिक दलहरूले चाहिँ लाग्नुपर्छ भने जस्तो उनीहरूको त्यो देखिन्थ्यो। अब सङ्घीयताको विषयमा उठेको प्रश्नसँगै शासन व्यवस्थामा उठेको प्रश्नमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भनेदेखि चाहिँ हुन्छ भन्ने खालको कुराहरू छ। त्यो के रहन्छ डाक्टर साहब? यो प्रसङ्ग पनि जोडौँ न यसमा। अब नेपालको सन्दर्भमा चाहिँ के देखियो भनेदेखि नियति भन्दा पनि नियत महत्त्वपूर्ण देखियो र संरचना भन्दा पनि व्यवहार र संस्कार चाहिँ निर्णायक देखियो। कार्यकारी हुँदैमा भइहाल्छ, नहुँदैमा हुँदैन भन्ने कुरा होइन। जस्तो केपी ओलीले विघटन गरेको हाउसको कुरा गरौँ, हाउस विघटन सम्बन्धमा संवैधानिक व्यवस्था त छैन, उहाँले दुईपल्ट ठोकिदिनु भयो।
अब यो संविधानको समस्या हो कि केपी ओलीको समस्या हो त? हाम्रो आँखा अगाडि छ नि त। त्यसकारण वामदेवले भनेको प्रश्न मुख्य प्रश्न होइन। मुख्य प्रश्न वामदेव जस्ता छन् त्यो चाहिँ हो। उदाहरणको लागि वामदेवलाई बर्दियाका जनताले 5 वर्षको लागि त नो भनेको हो नि। हजुर। त वामदेवलाई अप्पर हाउसमा नभइकन भएन मात्रै होइन कि उनी संविधान संशोधन गरेर भए पनि म प्रधानमन्त्री हुन्छु भन्छन्। हजुर। यो संविधानको समस्या हो कि वामदेवको समस्या हो त? अब नारायण काजीको कुरा नि अहिले आइराखेको छ। हजुर। संवैधानिक व्यवस्था के छ भनेदेखि सोही अवधिमा पराजित भएको व्यक्ति मन्त्री हुन पाउने छैन। तर नारायण काजीलाई मन्त्री नभई भएको छैन। यो के को समस्या हो? त्यसकारण यो संविधानको धारा उपधारामा, नियम कानुनका धारा उपधारामा समस्याको समाधान हुँदैन। समस्याको समाधान पनि र समस्या पनि तपाईँको मनभित्र छ। हजुर। तपाईँ नै समस्याको जड हो। तपाईँले गलत आहार विहार गर्नुहुन्छ, त्यसको परिणाम तपाईँले गलत बिहोर्नुपर्छ। गीताको एउटा उक्ति आउँदो रहेछ नि त। हजुर। कहिल्यै पनि गलत कामको नतिजा सही हुन सक्दैन। तपाईँ गलत गर्नुहुन्छ अनि तपाईँ सही अपेक्षा गर्नुहुन्छ भनेपछि संविधानमा नै समस्या रह्यो होइन, आचरण व्यवहारमा समस्या रह्यो व्यक्तिमा। यत्रो मैले व्याख्या गरेँ। हजुर। संविधानमा मध्यावधिको व्यवस्था छैन, प्रधानमन्त्रीले ठोकिदिए। यो संविधानको त्रुटि हो कि प्रधानमन्त्रीको त्रुटि हो? प्रधानमन्त्रीको। यसलाई लिएर मैले भनेको कि समस्या नियम कानुन ऐन। अहिले मान्छेहरू के भन्छन् भने नेपालमा राम्रो काम गर्नलाई कुनै पनि नियम कानुन, कुनै पनि संविधान धारा उपधारा किन्तु परन्तु केही पनि समस्या होइन। जस्तो मैले भने नि, सचिव सर्व गर्नु पर्यो, विवादको विषय बनाइएन, जसलाई जुन सचिव मन पर्यो टप टप टिपे लगे बनाए, आफ्नो मन्त्रालयलाई पूर्णता दिए। तर बिजुलीको एमडीमा किन लडाइँ? नेपालीहरू सिधै 2 भागमा बाँडिए। त्यहाँ कुलमानलाई ल्याउनु हुन्छ, कुलमानलाई ल्याउनु हुँदैन। अनि उनीहरूले सचिव ल्याउँदा हामीलाई यो मौका दिएनन् नि त। हामी पनि गृह सचिवको हकमा भन्छौँ, अर्थ सचिवको हकमा भन्छौँ, उनीहरूलाई पूर्ण अवधि काम गर्नु। जस्तो अर्थ सचिवको कुरा गर्ने भने 6 महिना मात्रै उनको अवधि बाँकी रहेछ। त एउटा कर्मचारीलाई बिचरा कत्रो मेहनत गरेर उसले त्यो सचिव पद चाहिँ हासिल गरेको हुन्छ, अनि तपाईँको राजनीतिक खिचातानीमा ऊ किन बलिको बोको हुन्छ? उसले चाहिँ निर्देशनमा तलमाथि गर्यो, गोपनीयतामा तलमाथि गर्यो, आचार संहिता विपरीत काम गर्यो, हदैसम्मको दण्ड गर न, मलाई केही पनि भन्नु छैन। तर यहाँ के छ भने मोलतोल गर्ने। जस्तो मुख्य सचिवलाई कुनै हालतमा फेर्न नसकिने निजामतीको कानुनी व्यवस्था रहेछ, कुनै हालतमा पनि फेर्न नसकिने। तर यिनीहरू मोलतोल गरेर, किनभने आफ्नो अनुकूल यिनीहरूलाई मुख्य सचिव चाहिन्छ। जस्तो अहिले पनि मुख्य सचिवको कुरा भइसकेको छ। योभन्दा अगाडि त्यो लोधरे भन्नेलाई राजीनामा गराएर राजदूत बनाएर त्यहाँ पठाए, ताकि यो के बैरागी भन्नेलाई मुख्य सचिव ल्याउनै पर्ने थियो यिनीहरूले, जुन चाहिँ मिल्दैन थियो। परराष्ट्र सेवाबाट ल्याइरहेको छ उनीहरूले, युजुअली परराष्ट्रबाट ल्याइँदैन यता। अब अहिले फोकस दिन्छ यिनलाई, फेरि युवराजलाई फिर्ता बोलाएर भए पनि, लोधरेलाई फिर्ता बोलाएर भए पनि त्यहाँ राजदूत बनाएर पठाउने, अनि त्यहाँ कुनै अर्कोलाई मुख्य सचिव बनाउने। अनि यो नियमको समस्या हो, कानुनको समस्या हो, आचरणको समस्या हो, संस्कारको समस्या हो, व्यवहारको समस्या हो, लोकतन्त्रको समस्या हो, कसको समस्या हो? यो नियतको समस्या देखियो डाक्टर साहब। अब हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै यो नियतको प्रसङ्ग जोडिँदाखेरि अहिले सरकारले कोरोना चाहिँ बढ्यो, कोरोना ग्राफ उकालो लाग्यो भनेर विश्वविद्यालयका परीक्षाहरू विश्वविद्यालय स्वायत्त निकाय भएकोले हामी जारी राख्छौँ भन्यो, गरी पनि राखेको छ। लोकसेवा आयोगले पनि म परीक्षा लिइराख्छु भन्यो। तर त्यो 4 लाख विद्यार्थीहरूको जुन कक्षा 12 को पटक पटक स्थगित हुँदै आयो परीक्षाको हकमा, अहिले स्थगित गरियो। साथसाथै यो राति 8 बजेपछि चाहिँ गाडीहरू चलाउनलाई निषेध गरियो। अब यो भन्नेहरूले राति 8 बजेपछि कोरोना सर्छ कि दिउँसोको यो चहल पहलले सर्छ, दिउँसोको यो हुलदङ्गा नारा जुलुसले सर्छ भनेर प्रश्न गरेका छन्। अर्को कसैको इक्जाम हुन्छ, कसैको इक्जाम हुँदैन, कसैको सर्छ, कसैको सर्दैन, यो के गर्न खोजेको भन्ने खालको कुराहरू गर्छन्। अब यो चाहिँ यो व्यावसायिकताको अभावले पनि यस्तो हुन्छ। राइट म्यान राइट प्लेसको सिस्टम छैन हाम्रो देशमा, त्यसले पनि यस्तो कुरा हुन्छ। र सजिलोको लागि, किनभने शासकहरू त अकर्मण्य छन्, एउटा सरकारै बनाउन महिनौँ दिन लगाइदिन्छन् उनीहरू। अब त्यो बनाइहाले पनि उनीहरूले त्यहाँ रङ मान्छे ल्याउँछन् भन्ने कुरा प्रष्टै छ। जद्दोजहदको होला, फेरि
कसलाई मनपर्छ कसलाई मन पर्दैनको कुरा होला, त्यो सबै कुराको कोपमा यो विषय परेको प्रष्टै देखिन्छ। त्यसकारण मेरो चाहिँ भनाइ के छ भने लकडाउन समस्याको समाधान होइन, किनभने कहिलेसम्म कोभिड जान्छ भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ र? सकिन्न। मानिलिउँ यो 10 वर्ष जाला अरे, तपाईँले अब कोभिडसँग बाँच्ने ह्याबिट विकास गर्नुको विकल्प छैन। यसमा भ्याक्सिनभन्दा यसको कुनै अर्को उपाय छैन र तपाईँले यसका जो मानक सिद्धान्तहरू हुन्छन्, आचार विधिहरू हुन्छन्, तपाईँ योभन्दा दाहिने देब्रे गर्नुभयो भने कहिले पनि तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्न। तपाईँले सोसियल डिस्टेन्सिङ गर्नैपर्छ, तपाईँले सेनिटाइजिङ गर्नैपर्छ, तपाईँले यसका अरू मानक सिद्धान्तहरू मान्नै पर्छ। अब यही विधि गरेर युरोप अमेरिका सफल भइसक्यो, तर अमेरिकामा फेरि रिपिटेसन भयो भन्ने कुरा छ। जापानको कुरा यही छ, साउथ कोरियाको कुरा यही छ। तर जापानमा यति हुँदाहुँदै पनि ओलम्पिक्स गर्यो कि गरेन त? हजुर। यहीँबाट मन्त्रीका स्वास्नीहरू सहभागी हुन गइसके भनेपछि उनीहरूले प्रत्यक्ष देखेका छन् नि। किनभने अमेरिकाले अब चाइनाले यो कुनै कुरा नगरिकन उसले तुरुन्त उपायमा गयो, फलस्वरूप रेकर्ड इकोनोमिक ग्रोथ चाहिँ अहिले चाइनाले हासिल गर्यो। अब तपाईँ त्यो बाटो जान छोडेर अनि तपाईँ यो अस्वाभाविक बाटो जानुहुन्छ, राजनीतिको बाटो जानुहुन्छ, स्वार्थको बाटो जानुहुन्छ भने अनि कसरी तपाईँले यसमा परिणाम पाउन सक्नुहुन्छ त? नेपाल सरकारको नीति सुरुदेखि अहिलेसम्म नै जस्तो केपी ओलीले त्यही बेला चाहिँ पिठोको कुरा गरे, बेसारको कुरा गरे, हाच्छिउको कुरा गरे, मरिचको कुरा गरे, जो ख्याल ठट्टा जस्तो गरेर चाहिँ उनले लामो समय व्यतीत गरे नि त यसमा। हजुर। ती कुराबाट वास्तवमा यसले समाधान पाउने सम्भावना थिएन। ती घरेलु उपायहरू हुन्, तिनले केही न केही काम गर्थ्यो, त्यसमा दुई मत थिएन। तर जुन वैज्ञानिक पद्धति हो, वैज्ञानिकभन्दा अर्को पद्धति अथवा भ्याक्सिनभन्दा अर्को पद्धतिबाट अहिले कुरा के आइरहेछ भने अनेक भेराइन्टहरू यसका आएका हुन्छन्। यसको मतलब कोभिड उसले चाहिँ पटक पटक आफ्नो चाहिँ स्वरूपमा परिवर्तन ल्याउँछ। भेराइन्ट भनेको त्यही हो। त त्यही अनुसारको जस्तो अहिले अमेरिकामा तेस्रो डोजको कुरा भइराखेको छ। हजुर। बुस्टर डोजको रूपमा अर्को उनीहरूले परिकल्पना गरिराखेका छन् र वैज्ञानिकहरू रात दिन त्यसमा दत्तचित्त भएर चाहिँ के गर्दा के हुन्छ होला, कुन उपायबाट कस्तो हुन्छ होला भन्नेमा उनीहरू अब यहाँ हाम्रो कुन नीति प्रभावकारी हुन्छ होला। जस्तो अहिले भनौँ न मोबिलिटी बढ्यो, कोभिड बढेको देखियो, पिसिआर गर्यो कोभिड बढेको देखिन्छ, नगर्यो घटेको देखिन्छ, लकडाउन गर्यो घटेको देखिन्छ। अनि त्यही नै कोभिड नियन्त्रित भएको अवस्था होइन नि, किनभने मोबिलिटी कम हुने बित्तिकै पिसिआर नहुने बित्तिकै त अनि तपाईँको त्यो रेकर्डमा देखा पर्दैन होइन। सरकारले त्यो गर्नुपर्ने काम नगरिकन जस्तो रातिको 8 बजेपछि चाहिँ रोक लगाउने हो कि रोकै लगाउने हो भने पनि यो सेनिटाइजेसनको पार्टमा भ्याक्सिनेसनको पार्टमा चाहिँ बढी जोड दिनुपर्ने हो भन्ने कुरा हो डाक्टर साहब। होइन, उसले त यो 8-9 बजेको कुरा 8-9 बजेमा उसलाई त्यत्रो रहर छ भने रातिको 8-9 बजे होइन, बिहानको 8 बजे चाहिँ यो गर्नुपर्छ। राति 8 बजे को गाडी चढ्छ र 8 बजेपछि गाडी बन्द गर्ने को हिँड्छ भन्नु त? ल राति 8 बजेपछि मेरै कुरा गर्नुहुन्छ त 8 बजे उता भन्दा त कहिले पनि घरबाट बाहिर हुन्न। यस्तो जनसङ्ख्या त अर्को पनि होला, किन म मात्रै आत्मअनुशासनको व्यक्ति त काठमाडौँमा पक्कै होइन होला, अरू सहरको कुरा पनि यही हो। त्यस कारण यो 8 बजेवाला त सिद्धान्तै गलत छ। 8 बजे सिद्धान्त गरेन, बिहान 8 देखि 12 बजे कम गर्नुपर्छ। हाई मोबिलिटीको टाइम त त्यो हो नि त, अफिस टाइम पनि त्यही हो। अनि त्यो बेला चाहिँ किनभने यसबाट के बुझिन्छ भने सरकार छोटो बाटोमा छ भन्ने देखिन्छ। यो समय ऊ खुल्ला राख्न चाहन्छ, कर कलेक्सन गर्नु पर्यो, ऊ यो चाहन्छ। 8 बजे उपरान्त टेन्सन फ्री ऊ बस्न चाहन्छ, किनभने क्रिमिनल एक्टिभिटीहरू हुने समय फेरि त्यो हो। त्यसकारण सरकारको यो अपरिपक्व र अदूरदर्शी सोच हो। यस्तो किसिमको हथकण्डामा ऊ जानु हुँदैन। उसले एकदम यो कोभिड आजको रियालिटी हो, योसँग हामीले बाँच्नुको अर्को विकल्प छैन। जति चाँडो हामीले यो सत्यलाई आत्मसात गर्छौँ त्यति नै हाम्रो आर्थिक र सामाजिक जीवन पद्धतिले चाहिँ लय पक्र्छ। अन्यल र अस्थिरतामा राखेर खेलबाड गर्ने जस्तो भ्याक्सिनकै कुरा गरौँ न, यिनीहरूले डे 1 देखि नै हरेक दिन कसरी भ्याक्सिनको उपलब्धता मात्रैमा केन्द्रित गरेको भए आज हामीले यसरी रोइरहनु पर्थ्यो त? मैले नै कोभिसिल्ड चाहिँ पहिलो डोज लगाएँ, 3 महिनाभित्र चाहिँ दोस्रो सिल लगाउनुपर्छ
दोस्रो डोज लगाउनुपर्छ भन्थे, मैले 6 महिनासम्म पाइनँ। त किन पाइनँ त भन्दा कोभिसिल्डको जुन दोस्रो खेप थियो यिनीहरूले आफूमा त्यो वितरण गरिदिए। 60 वर्ष माथि उमेर समूहकोले लगाउनु पर्नेमा नेताका, सांसदका, हाकिमका, फलानाकाले चाहिँ त्यो उपभोग गरेर हामीलाई बुङ्गो बनाइदिए। यहाँ हो नि समस्या त। अब अहिले यसको दोष चाहिँ इन्डियन कम्पनीको टाउकामा हालेर उसले दिएन अनि उपलब्ध त दिएन भने पनि यिनीहरूको त्यसो भने दिएन भने त दिने गर्नु पर्थ्यो नि त। पेमेन्ट भइसकेको छ, वस्तु नआइराखेको भन्ने कुरा छ। त्यसो भने फिर्ता पेमेन्ट गर्दा सरकार प्रयोग गर्नु पर्यो, कूटनीतिक संयन्त्र प्रयोग गर्नु पर्यो, पैसा लिने अनि नपटाउने। त यहाँ हो नि असफलता त। यहाँ केन्द्रित हुनु पर्यो। यो कपोलकल्पित कुरामा हामीले विषयान्तर, यो भनेको विषयान्तरको घृष्टता हो। नागरिकको जीवजानसँग, राष्ट्रको भाग्य र भविष्यसँग खेलबाड गर्न छुट कुनै सरकारलाई छैन, कसैलाई पनि यो अधिकार हुँदैन। म फेरि भन्छु, कोभिडको समाधान लकडाउन होइन, 8 बजे पनि होइन, 9 बजे पनि होइन। सरकारलाई 8 बजेसँग त्यत्रो मोह छ भने बिहान 8 बजे आओस्, अथवा 12 देखि 3 गरिदियोस्, 3 देखि 5 गरिदियोस्। हाई टाइम त्यो हो नि त। सरकारी गाडीहरू त 9 to 10 अनि 4 to 5 मा बढी मुभ गर्छन् नि त। त्यसो भने त्यो 4 to 5 मा अन्य गाडीलाई स्टप गरिदियोस् न त। अनि अन्य गाडीलाई डे टाइम 12 to 3-4 गरिदियोस् अन्य गाडीलाई। अनि त्यो अन्य गाडीलाई स्टप गरेर अनि 4 to 6 सरकारी गाडी मात्र हिँड्ने। किन सरकारी गाडीहरू, सरकारका मानिसहरू त पैदल हिँड्न उनीहरू अपमान ठान्छन्। उनीहरू पैदल हिँड्ने जस्तो चाइनिजहरूको चाहिँ साइकलमा हिँड्नुलाई मर्यादित ठान्छन्, बढी साइकल उत्पादन गर्छन्, साइकलै उनीहरू त्यसैमा गौरव गर्छन्। हाम्रो त कुनै फुचे नेता पनि पैदल पनि हिँड्दैन, साइकल पनि हिँड्दैन, उसलाई त कारै चाहियो। हजुर, ठुलो नेताको त काफला पनि हुन्छ, 7वटा 8वटा 9वटासम्म हुन्छन्। यो हो नि त समस्याको जड। यी गाडीहरू नेताले काफिला लिएर हिँड्न नपाउने, एउटाभन्दा अर्को गाडी चढ्न नपाउने भनिदियोस् न त। अनि 50% त्यही कुल डाउन भइहाल्छ नि त। त्यस कारण हामीले अब्जेक्टिभ हुनु पर्यो, रियलिस्टिक हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो। कोभिडले हामीलाई दिएको मेसेज यो हो, तिमीहरूको गैर जिम्मेवारी, तिमीहरूको अननेसेसरी इन्भल्भमेन्ट, तिम्रो जीवन पद्धति, तिम्रो रहनसहन, तिम्रो खानपानका कारणले कोभिड भन्ने समस्या तिमीलाई प्रकृतिले थपिदिएको हो। तिमीले जसरी वन्यजन्तु सिद्ध्यायौ, वन जङ्गल सिद्ध्यायौ, जनावरसँग जसरी तिमीले डिस्टेन्स मेन्टेन गरेनौ, त्यसपछि यो भएको भन्ने सन्देश दिएको हो नि त कोभिडले त। त्यतातिर चाहिँ एक दिन पनि चिन्तन मनन छलफल नगर्ने, अनि 8 बजे 9 बजे सरकार परिवर्तन, केपी ओली भएन, शेरबहादुर भएन, शेरबहादुरबाट समस्याको समाधान आजको आज भइहाल्छ त। यो समस्याको जड हो। यो रियालिटीमा हामी उभिनुको मैले त कुनै विकल्प छैन। 8 बजे 9 बजे लकडाउनबाट कोभिडको समाधान हुने भन्ने कुरा एउटा भ्रामक कुराहरू मात्रै हो। यसबाट कहिल्यै पनि कोभिडको समाधान हुँदैन। कोभिड हाम्रो जीवन पद्धति हो। यसलाई हामीले जीवन अन्तर्गत पद्धतिभित्र पारेर मात्रै कोभिडसँग सामना गर्न सक्छौँ। अरू भनेका चाहिँ भुलभुलामा पार्ने कुरा हो। हामीले जनतालाई दिग्भ्रमित बनाउनुको अर्थ छैन। यो मैले लेख्दा अपराध हुन्छ र यस्तो जनविरोधी र आपराधिक काम हामीले छोड्नुपर्छ, गर्नु हुँदैन। हस्, धन्यवाद। ल हस्, धन्यवाद।